दिस इज द डायग्राम अफ द फोन। ल अब हेर, यो हामीले यो फोनको डायग्राम हो। यसमा त हामीले हिजो बिहान के पढ्यौँ त, एक्सटर्नल स्ट्रक्चर, फोनको एक्सटर्नल स्ट्रक्चरको कुराहरू गरेको थियौँ, मोर्फोलोजीको कुरा गरेको थियौँ। र फोनहरू कस्तो ठाउँमा पाउने त, यो मोइस्ट ठाउँमा पाउँछ, जङ्गलतिर पाउने हो, खोला को छेउतिर पाउने हो होइन। यसको हेबिटेटको कुरा गर्दाखेरि र हेबिटको कुरा गर्दाखेरि यिनीहरू भनेको यो जुन यो तिमीले यो राइजोमको कुरा गरिरहेछौ, यो राइजोम भनेको यसको स्टिम रहेछ। अन्डरग्राउन्ड स्टिमलाई हामी राइजोम भन्छौँ। यो रुटहरू भनेका साना स्ट्रक्चर, थ्रेड लाइक, हियर लाइक, कपाल जस्तै स्ट्रक्चर, ब्राउन कलरको स्ट्रक्चरलाई हामी रुट भन्ने रहेछौँ। कोइल लिफलाई हामी त्यो निग्रो खान्छौँ नि, हामी त्यो निग्रोलाई हामी सर्साइनेट भर्नेसन भन्दो रहेछौँ होइन। यो चाहिँ अब हामीले चाहिँ बिहानै पढिसकेको कुरा हो। र अर्को कुरा तिमीलाई यहाँनिर चाहिँ यो फोनको डाँठमा तिम्रो यो सेतो ब्राउन कलरको पाउडरी कपाल जस्तो ब्राउन कलरको पाउडर फर्ममा चाहिँ तिमीले चाहिँ यहाँ टाँसिएको देख्छौ। हियरी लाइक स्ट्रक्चरहरू हो, सानो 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 जुसहरू तिमीले चाहिँ टाँसिएको देख्छौ। त्यसलाई चाहिँ हामी के भन्छौँ, रेमेन्टा भन्छौँ ल। त्यो झुस जस्तोलाई चाहिँ मैले त्यसैको यस्तै खालको कलर हुन्छ, ठ्याक्कै ब्राउन कलर जस्तै झुस हुन्छ नि त्यो, त्यसलाई हामी रेमेन्टा भन्छौँ, RAMENTA। त्यो हियर लाइक स्ट्रक्चर द्याट इज प्रेजेन्ट इन ऱ्याक्चिस। यो ऱ्याक्चिसमा चाहिँ यो पुरै हामीले अहिले बनाएको यो लिफको मिड भ्यान हो, जसलाई हामी के भन्छौँ, यो पुरै चाहिँ ऱ्याक्चिस हो होइन। यो ऱ्याक्चिसमा चाहिँ अथवा यो तिम्रो राइजोममा पनि टाँसिएर बसेको हुन्छ यो हियरी कलरको पाउडरी टाइपको हियरी स्ट्रक्चर हुन्छ, जसलाई हामी के भन्छौँ भन्दा ऱ्यामेन्टा भन्छौँ ल। त्यो स्ट्रक्चरलाई चाहिँ हामी के भन्दो रहेछौँ, ऱ्यामेन्टा भन्छौँ। र यसको नाम चाहिँ यहाँनिर मैले ऱ्यामेन्टा लेखेँ, RAMENTA है। यहाँ बुझेन भने ऱ्यामेन्टा भन्छ है त्यो स्ट्रक्चरलाई। ल अर्को, यसको लिफलाई फ्रन्ट भन्छ होइन। यो कोइल लिफलाई सर्साइनेट भर्नेसन अथवा सर्साइनेटली कोइल्ड योङ लिफ भन्छ होइन। सर्साइनेटली भनेको यसरी चाहिँ घुमेर होइन, यसरी घुमेर तिमीले निग्रोको तरकारीहरू खान्छौ, उ गर्छौ होइन, तिमीले देखेकै छौ। यो त लिफ हो, एक्चुअली तिमीले खाएको भनेको लिफ रहेछ भनेर बुझ्नु पर्यो। यसरी सर्साइनेटली कोइल्ड स्ट्रक्चर हुन्छ होइन। अझ यसको कलर त कस्तो हुन्छ त, यो त ग्रिन कलर हो अझ होइन। मैले यसलाई ग्रिन कलरमा गरेँ भने यसरी चाहिँ यो चाहिँ एक्चुअली चाहिँ ग्रिन कलरकै हुन्छ है। यो चाहिँ यस्तो ब्राउन ब्राउन कलर, यो ब्राउन कलर चाहिँ के रेमेन्टाले गर्दाखेरि ब्राउन कलरको चाहिँ यो रेमेन्टा कपाल जस्तो हियरी टाइपका स्ट्रक्चरहरू जुन टाँसिएर बसेको हुन्छ ऱ्याक्चिसहरूमा, त्यसलाई चाहिँ हामी रेमेन्टा भन्छौँ। ल यो त भयो तिम्रो फोनको बारेमा अलिकति है। अब हामी यसको लाइफ साइकलको कुरा गर्दा हेर, लाइफ साइकलमा मैले भनेको थिएँ तिमीले, मैले कहाँबाट स्टार्ट गर्नुपर्छ भन्दाखेरि यसको डोर्सल सर्फेसमा हेऱ्यौ भने यो हेर, म त्यो लिफको पनि तिमीलाई देखाउँछु, त्यहाँबाट सुरु गर्नुपर्छ हामीले लाइफ साइकल होइन। हेर यो लिफमा यो चित्र देख्यौ होला तिमीले, यस्तो खालको चित्र यहाँ देखेछौ होला। हेर यो डोर्सल साइडमा तिमीले यो थुप्पा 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 देखेको छौ, हेर त होइन। यो डट डट स्ट्रक्चर देखेको छौ नि डोर्सल साइडमा, हेर यो लिफको डोर्सल साइडमा। हेर यो डट डट स्ट्रक्चरलाई हामी के भन्छौँ पहिला त्यो जान्नुपर्छ हामीले। जस्तै हेर मैले यो लिफ बनाएँ, यो फोनको लिफ बनाउँदैछु म। हेर यहाँनिर यो मैले के बनाएको भन त, फेरि तिमीले चाहिँ इन्द्रको त्यो वेपन हुन्छ नि त्यो भन्लौ है। यो होइन नि फेरि इन्द्रको वेपन, मैले फोन बनाउने कोसिस गरेको है। इन्द्रको वज्र भन्लौ नि, फेरि इन्द्रको वज्र होइन नि यो, त्यस्तै देखियो है ठ्याक्कै। अब हेर यसको यो स्ट्रक्चर हेर, यहाँनिर यस्तो खालको स्पोटहरू देख्छौँ हामीले। कस्तो कलरको अरे, ब्राउन कलरको, अझ ब्राउन कलरको स्पोट, यस्तो खालको ब्राउन कलरको यसको डोर्सल साइडमा यस्तो स्पोटहरू देख्छौँ हामी। हेर त स्पोटहरूलाई हामीले के भन्ने त, मैले बिहान भनेको थिएँ, यिनीहरूलाई हामीले के भन्छौँ, सोराई भन्छौँ। धेरैवटालाई सोराई, एउटालाई सोरस भन्छौँ होइन। हेर यस्तो पछाडि यो डोर्सल साइडमा, लिफको पनि कुन साइडमा अरे, डोर्सल साइडतिर चाहिँ यस्तो स्पोट हुन्छ होइन। लिफको डोर्सल साइडतिर यस्तो स्पोट हुन्छ। र यो स्पोटलाई चाहिँ तिमीले यसरी हातले निकाल्यौ भने यहाँनिर कस्तो पाउँछौ त, यो डस्टी आकारको हुन्छ क्या, एकदम डस्टी आकारको स्पोट हुन्छ यहाँनिर है। जसलाई हामी के भन्छौँ, एउटा इन्डिभिजुअल स्पोटलाई, यो मैले इन्डिभिजुअल स्पोटलाई अब के भन्ने भन त, यो इन्डिभिजुअल स्पोटलाई चाहिँ मैले के भन्ने त, सोराई भन्ने। र म यसलाई तान्छु यहाँबाट तानेर, यी स्पोटहरूलाई मैले एउटालाई चाहिँ SORI सोराई भन्ने मैले है। एउटा स्पोटलाई सोराई भन्छु। तिमीलाई यहाँबाट म एउटा इन्डिभिजुअल स्टारलाई सोराई यहाँ म लेखिदिन्छु।
हेर त यसलाई हामीले के भन्छौँ भन्दाखेरि सोराई भन्दो रहेछौँ है, SORI सोराई। धेरैवटालाई चाहिँ यो म्यानीलाई धेरैवटालाई हामी सोराई भन्छौँ भने यो म्यानी धेरैवटा छन् भने सोराई र एउटा त्यस्तो खालको स्ट्रक्चरलाई सोरस भन्छ है। हेर त यस्तो खालको एउटालाई चाहिँ हामीले के भन्छौँ त सोरस भन्छौँ। त्यो कुरा बुझ्नु पर्यो तिमीले, त्यो पातमा हेऱ्यौ भने चाहिँ तिमीले त्यस्तो देख्छौ, एउटा कुरा त्यो बुझ्नु पर्यो। अब यहाँनिर एसेक्सुअल, अब यहाँ तिमीलाई पहिला चाहिँ मैले यसको एक्सटर्नल कुराहरू एक्सटर्नल फिचर्सहरू हामीले गरेको थियौँ होइन। अनि अब यो रिप्रोडक्सनमै जाउँ हामी। अब यो रिप्रोडक्सन भन्दा मैले यो सोरसको कुरा गर्नुपर्छ, त्यही भएर मैले अहिले तिमीलाई के को कुरा गरेको त सोरसको कुरा गरेको हो होइन। अब यहाँनिर तिमीलाई म पहिला के भन्छु भन्दाखेरि यो जानुभन्दा अगाडि हामीले अहिले चर्चा गरेको भनेको हामीले चाहिँ फनको कुरा गर्दैछौँ है। यो ड्राइभ अथवा फन अथवा जे त्यसलाई ड्राइभ पनि भन्छ, फन पनि भन्छ ल। अब हेर यो फनको लाइफ साइकलमा, लाइफ CYCLE साइकल अफ फनमा तिमीले कुरा गर्नुपर्ने भनेको हामीले 1 नम्बरमा के कुरा गऱ्यौँ भन्दाखेरि यसको एक्सटर्नल फिचर्सको कुरा गऱ्यौँ होइन। एक्सटर्नल फिचर्स हामीले अब यो फोनलाई हामीले के पनि भन्छ भन त, फोनलाई ड्राइभ पनि भन्छ है, यहाँ कन्फ्युज नहुने। ड्राइभ यसको साइन्टिफिक नेम ड्राइभ हो। यसका स्पिसिसहरू थुप्रै हुन्छन्, हामी स्पिसतिर नजाउँ। एक्सटर्नल फिचर्स अथवा यसको मोर्फोलोजी कस्तो देखिन्थ्यो बाहिरबाट होइन, यो कुराहरू चाहिँ हामीले कुरा गऱ्यौँ, बिहानै कुरा गरे हो है। अब अहिले हामीले पढ्ने भनेको हामीले लाइफ साइकलमा इन्क्लुड गर्ने कुराहरू त यिनीहरू नै त हो नि होइन, लाइफ साइकल इन्क्लुड गर्ने कुराहरू। दोस्रो कुरा हामीले यसको 2 नम्बरमा हामीले यसको रिप्रोडक्सनको कुरा गर्छौँ अब हेर है। रिप्रोडक्सनको कुरा गर्दाखेरि म पहिला चाहिँ यसको एक नम्बरमा चाहिँ यसको भेजिटेटिभ रिप्रोडक्सन हुन्छ हेर होइन। भेजिटेटिभ रिप्रोडक्सन र एसेक्सुअल रिप्रोडक्सन अनि सेक्सुअल रिप्रोडक्सन। अब भेजिटेटिभ भनेको चाहिँ टुक्रेर हुने हो। के टुक्रिन्छ, त्यसको पात टुक्रेर अर्को आउने भनेको त होइन होइन। रिप्रोडक्सन 3 खालका हुन्छन्, यो अगाडि नै हामीले पढिसकेको, तिमीलाई गाह्रो नहोला हेर है। भेजिटेटिभ रिप्रोडक्सन भनेको चाहिँ यसको कुनै पार्ट क्या, रुट स्टिम अथवा लिप्स, कुनै भेजिटेटिभ पार्ट भनेको के हो त भेजिटेटिभ रिप्रोडक्सन भनेको चाहिँ हेर है त। यो भेजिटेटिभ रिप्रोडक्सनलाई बुझ्ने तरिका चाहिँ के हो त, यसको भेजिटेटिभ पार्ट भनेको के हो भन त। भेजिटेटिभ पार्ट अफ अ प्लान्ट भनेर मैले भन्यो भने तिमीले के बुझ्छौ भन त। यसको रुट बुझ्छौ, एउटा रुट्स, स्टिम बुझ्छौ होइन, एन्ड के बुझ्छौ भन त, लिफ बुझ्छौ, लिप्स। अब यो 3टा मध्ये एउटाबाट चाहिँ यसको भेजिटेटिभ रिप्रोडक्सन हुन्छ फनको केसमा होइन। त्यो भनेको राइजोम हो, जसलाई हामी यसको स्टिमबाट हुँदो रहेछ हेर त। स्टिमको चाहिँ यसलाई जसलाई हामी के भन्छौँ, राइजोम भन्छौँ, चाहिँ ZOME राइजोम होइन। भेजिटेटिभ रिप्रोडक्सन चाहिँ यो राइजोमबाट हुँदो रहेछ। तिमीलाई यसलाई चाहिँ तिमीले थाहा पाइहाल्यौ कसरी। हामीले एउटा एक्जाम्पल तिमीलाई म भनिदिन्छु। जस्तै तिमीलाई कहिलेकाहीँ जङ्गलमा डढेलो लायो अरे होइन, जङ्गलमा डढेलो लाउँदाखेरि तिमीले पछि अर्को वर्ष तिमी सबै खरानी भएको हुन्छ, तर पनि उनीहरू अर्को वर्ष उम्रिन्छ क्या त्यहाँ चाहिँ किन भन्दाखेरि त्यो राइजोमहरू चाहिँ त्यसको माटो मुनि बसेको हुन्छ, अनि राइजोमबाट चाहिँ नयाँ उनीहरू आउँछ होइन। भनेको मतलब त्यसले भेजिटेटिभ रिप्रोडक्सन हुँदो रहेछ होइन। बाई फ्रेगमेन्टेसन अफ राइजोमहरू टुक्रिएर ओल्डर पार्ट, पुरानो राइजोमको पुरानो पार्टहरू जाने, नयाँ पार्टहरूबाट नयाँ प्लान्ट चाहिँ यसरी आउने होइन। एन्ड अब यस्तो हुन्छ हेर। राइजोम भनेको तिमीलाई थाहा छ, म यसको कलर सहित यहाँ देखाइदिन्छु। मैले अहिले भेजिटेटिभ रिप्रोडक्सनको कुरा गर्दैछु है। हेर राइजोमहरू भनेका कस्तो हुन्छन् भन्दाखेरि यस्ता डाइकोटोमोस टाइपका यस्तो खालको हुन्छन्। अब यहाँबाट चाहिँ फनको यो लिफ गएको हुन्छ मासतिर। कस्तो कलरको लिफ हुन्छ भन त, लिफ चाहिँ ग्रिन कलरको हुन्छ होइन। यसरी चाहिँ ग्रिन कलरको लिफ माथि गयो। अब यो त फन भएको बोट भयो, तिमीले यसलाई अहिले फन मान है, यो फन भयो। अब यो राइजोम चाहिँ यसरी गएको छ भनेपछि राइजोमबाट रुट्सहरू आएका छन् हेर, रुट्सहरू ब्राउन कलरका रुट्सहरू यहाँ तल यसरी, यिनीहरू चाहिँ रुट्स हुने र। अब यहाँ के हुन्छ भन्दाखेरि यो राइजोम तिमीले जङ्गलमा डढेरो लाग्दा पनि यो माथिको फन्सन डढेर जान्छ, राइजोम मुनि हुन्छ, यहाँबाट नयाँ प्लान्ट आउँछ क्या पछि अर्को वर्ष। तिमीले यो कुरा पनि हामीले भेजिटेटिभ रिप्रोडक्सन हुँदो रहेछ है भन्ने त्यहाँबाट पनि थाहा पायौँ। अब अर्को चाहिँ भनेको यो राइजोमको चाहिँ कहिलेकाहीँ चाहिँ यो थ्यालसहरू कुहिएर झर्छ होइन, पुडो हुन्छ, ओल्ड हुन्छ। ओल्डर पार्ट्सका थ्यालसहरू चाहिँ यी हट्ने भए, जस्तै हट्यो भने यो नयाँ थ्यालसबाट चाहिँ ब्रेकडाउन भएर चाहिँ अब
ओल्डर पार्टहरू हटेर यो नयाँ थ्यालस न्यू थ्यालसबाट चाहिँ फेरि तिम्रो चाहिँ एक सरी थ्यालस भनेको छु मैले आमसो सरले यसलाई थ्यालस भन्नु मिलेन यो राइजोमबाट राइजोमको पुरानो पार्ट चाहिँ यसको के हुने हो त ब्रेकडाउन हुने हो ओल्डर पार्टहरू त्यहाँबाट जाने हो कुहिएर जाने हो डिके भएर अनि नयाँ पार्टहरू चाहिँ बाट चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि नयाँ फन्ड चाहिँ यहाँबाट डेभलप गर्छ फेरि तिमीले यसरी हेऱ्यौ भने नेक्स्ट इयर तिमीले यसरी हेर्दाखेरि यहाँ सानो चाहिँ सरसाइनेट फर्नेसनहरू तिमीले यसरी देख्न सक्छौ होइन यसरी यहाँनिरबाट चाहिँ आकाश सरसाइनेट भर्नेसरहरू तिमीले देख्न सक्छौ फन्डका साना साना प्लान्टहरू यसरी उम्रेको देख्न सक्छौ भनेपछि यो मेथड चाहिँ हाम्रो भेजिटेटिभ रिप्रोडक्सन हो जुन चाहिँ कहाँबाट हुँदो रहेछ राइजोमबाट होइन राइजोम टुक्रिएर चाहिँ हाम्रो भेजिटेटिभ रिप्रोडक्सन हुँदो रहेछ अब अर्को रिप्रोडक्सन छ एसेक्सुअल रिप्रोडक्सन हेर एसेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ हाउ एसेक्सुअल रिप्रोडक्सन अकर्स है एसेक्सुअल रिप्रोडक्सन चाहिँ अहिले मैले कुरा गर्दै गरेको छु यहाँ सोराई भन्ने कुरा गरेँ सोरस भन्ने कुरा गरेँ होइन त्यहीँबाट चाहिँ एसेक्सुअल रिप्रोडक्सनको सुरु हुन्छ अब यहाँ यो चाहिँ अब तिमीले म अर्को यहाँनिर हाम्रो ए नम्बरमा त तिम्रो के छ त भेजिटेटिभ रिप्रोडक्सन बी नम्बरमा के छ अरे एसेक्सुअल रिप्रोडक्सन बी नम्बर एसेक्सुअल रिप्रोडक्सन कसरी हुँदो रहेछ त भन्दाखेरि बाई द फर्मेसन अफ होइन बाई द एसेक्सुअल रिप्रोडक्सन के ल्याउने हो त भन्दाखेरि स्पोर्स होइन बाई स्पोर्स फर्मेसन यो स्पोर्सहरू जुन भनेको बिजाडु भन्छ हामीले नेपालीमा स्पोर्सहरूलाई होइन यो स्पोर्सहरू चाहिँ बाई स्पोर्स फर्मेसन चाहिँ यो कहाँ हुँदो रहेछ त स्पोर्स फर्मेसन कहाँ हुन्छ त म त तिमीलाई यहाँनिर लेख्छु है त यहाँ स्पोर्सहरू चाहिँ स्पोर्स फर्मेसन भन्छौँ है यसको बारेमा म यता यहाँ हेर मैले यहाँ सोराई भनेर यहाँ अघि कुरा गरेँ र पहिलो काम चाहिँ तिमीले यो स्पोर्स फर्मेसन चाहिँ के हुँदो रहेछ भन्दाखेरि यहाँ हेर स्पोर्सहरू चाहिँ कहाँ देखिन्छ पहिला हामीले देखिने भनेको चाहिँ यस्तो सोराईहरूमा हुन्छ यो सोराईभित्र स्पोर्स हुँदैन हेर है स्पोर्स चाहिँ सोराईभित्र पनि अर्को स्ट्रक्चर हुन्छ त्यहाँभित्र स्पोर्स हुन्छ तर हामीले यो सोराईले हातले निकालेर चाहिँ यसरी हातले अलिअलि माड्यौँ भने चाहिँ स्पोर्सहरू आफै अटोमेटिकली निक्लिन्छ र यसलाई हावा चैत वैशाखको बेला मेनली चैत वैशाखको बेला यो सुरु हुन्छ र तिम्रो म ठ्याक्कै यसको सिजन पनि भनिदिन्छु तिमीले चैत वैशाख हावाहुरी चल्ने बेलामा चाहिँ फन प्लान्टलाई चाहिँ हेऱ्यौ भने फन प्लान्टको पछाडि हेऱ्यौ भने यस्तो स्पोर्ट्सहरू देख्छौ हावाहुरी चल्ने सिजनमा अनि पछि यतिखेरको सिजनमा रेनी सिजनमा असारतिर हेऱ्यौ भने रेनी सिजनमा चाहिँ स्पोर्ट्सबाट जुन डेभलप हुन्छ जसलाई हामी प्रोथ्यालस भन्छौँ त्यो प्रोथ्यालस देखिन्छ रेनी सिजनमा चाहिँ होइन रेनी सिजनमा प्रोथ्यालस देखिन्छ अनि मेल रिप्रोडक्टिभ पार्ट फिमेल रिप्रोडक्टिभ पार्ट फर्टिलाइजेसन हुने भनेको रेनी सिजनमा हो तर स्पोर्ट्सबाट चाहिँ प्रोथ्यालस बन्ने हो त्यो पछि म यहाँ कुरा गर्छु तर हेर यो स्पोर्ट्सहरू चाहिँ पहिला यसको यो सोराई भनेको चाहिँ यो चाहिँ हेर यो डार्क स्पोट अन डोर्सल सर्फेस अफ फन लिफ फनको डोर्सल सर्फेसतिर यो डार्क स्पोट अन डोर्सल सर्फेस अफ फन लिफ भन्छौँ यो स्पोट देखिन्छ जुन डार्क स्पोट हामी त्यसलाई के भन्छौँ अरे सोराई भन्छौँ है त्यो सोराई हो यहाँ देखिरहेछौ तिमीले अब त्यो सोराईलाई चाहिँ यो चाहिँ एक्ज्याक्ट फन्डकै प्लान्टको देखाएको है यो चित्र चाहिँ यहाँको चाहिँ एक्ज्याक्ट फन्ड प्लान्टमै देखाएको सोराईभित्र चाहिँ के हुन्छ भन्ने कुरा आयो है सोराईभित्र स्पोरेन्जियमहरू हुन्छ स्पोरेन्जियाहरू हुन्छ हामी जसलाई स्पोरेन्जियमहरू भन्छौँ त्यो त्यहाँनिर चाहिँ प्लुरल फर्ममा चाहिँ यो मैले प्लुरल फर्म हो सोराई भनेको प्लुरल भयो यहाँ तिमीलाई अलिकति लेख्न सोरस भनेको चाहिँ यो धेरैवटा छन् भने सोराई भयो यो सोरस भनेको चाहिँ तिम्रो के छ अरे सोरसलाई चाहिँ हामीले सिङ्गुलर फर्म है यो चाहिँ र यो सोरस भनेको चाहिँ यसलाई चाहिँ मैले यहाँ SIN1 एउटा मात्रै छ भने हामी त्यसलाई के भन्छौँ भन त एउटा मात्रै स्पोर्टलाई हामी सोरस भन्ने धेरैवटा स्पोर्टलाई चाहिँ हामी के भनेको सोराई भनेको है यो धेरैवटालाई सोराई एउटालाई सोरस त्यसमा कन्फ्युज नहुने अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो सोराईभित्र स्पोरेन्जियाहरू हुन्छन् होइन म त्यो चित्र पनि अहिले तिमीलाई देखाइदिन्छु स्पोरेन्जियाभित्र चाहिँ बल्ल चाहिँ के हुन्छन् भन्दाखेरि स्पोर्ट्सहरू हुन्छन् है स्पोरेन्जियाभित्र स्पोर्ट्सहरू हुन्छन् अब यहाँनिर म अलिकति तिमीलाई के लेखिदिन्छु भन्दाखेरि स्पोर्ट्सहरू चाहिँ कहाँ हुन्छन् त स्पोरेन्जियाभित्र हुन्छन् र प्रत्येक स्पोरेन्जियाहरूको ग्रुप्सहरू हुन्छ ती ग्रुप्सहरू चाहिँ इच ग्रुप इज कल्ड सोरस भन्छ स्पोरेन्जियाको ग्रुपलाई चाहिँ हामी सोरस भन्छौँ अब हेर डार्क स्पोट एन्ड डोर्सल स्पेस अफ फन लिफ यो चाहिँ के हो त भन्दाखेरि
यो सोराई भयो। अनि त्यसपछि सोराई कन्टेन्स, सोराईमा चाहिँ के हुन्छ त, ग्रुप अफ स्पोरेन्जिया, यस्ता स्पोरेन्जियाहरू चाहिँ हुन्छन्। स्पोरेन्जिया भनेको नि यो स्याक लाइक स्ट्रक्चर हो। अनि स्पोरेन्जिया भित्र के हुन्छ त फेरि, स्पोरेन्जिया भित्र चाहिँ फेरि स्पोर्सहरू हुन्छ बल्ल चाहिँ। हेर म अब त्यो फिगरबाट देखाइन्छु। स्पोरेन्जिया कन्टेन्स के हुन्छ त, स्पोरेन्जिया भित्र चाहिँ स्पोर्सहरू हुन्छ। हेर त, स्पोरेन्जिया कन्टेन्स स्पोर्स। र यसको फिगर यहाँ म यहाँ देखाइदिन्छु। अनि यसको हामी लाइफ साइकल सुरु गर्छौँ। हेर है, यो फिगर हेर त, यहाँनिर मैले अहिले यो यताको चाहिँ हटाइदिएँ होइन। यो फिगरलाई तिमीले यहाँ निहालेर हेऱ्यौ भने, ल यसलाई मैले हटाइदिएँ ल, यो फिगरलाई सरी यता हटाउनु मिल्थ्यो। ल ठिकै छ। अब यहाँ हेर, यहाँ तिमीले हेर्नुपर्ने कुराहरू यहाँ हेर, म यहाँ तिमीलाई यो भनेको चाहिँ कसरी काटेर हेरिएको भन्दाखेरि, यो फिगर चाहिँ तिम्रो यो तिम्रो पात हो। सपोज म यहाँ पात बनाउँछु है के जस्तो, र यो तिम्रो चाहिँ एउटा लिफ हो भनेर बुझ होइन, एउटा सानो पार्ट हो त्यसको। फोनको डोर्सल सर्फेसमा चाहिँ अब यस्तो स्पोटहरू देख्छौ होइन, यस्तो ब्राउन कलरको स्पोटहरू यहाँ डोर्सल सर्फेसमा देखिन्छ, यस्तो खालको स्पोट्स देख्छौ। तिमीले चाहिँ यसलाई कसरी काट्यौ त भन्दाखेरि भेन्ट्रल सर्फेसबाट काट्यौ क्या। भेन्ट्रल सर्फेसबाट काट्दाखेरि हेर त, यो इपिडर्मिस हो। यसलाई चाहिँ अब यो यसको भेन्ट्रल सर्फेस त यो भयो, यो पातकै भेन्ट्रल सर्फेस म यहाँ बनाउँछु। र यो पातलाई चाहिँ तिमीले यसको भेन्ट्रल सर्फेसबाट भनेको अगाडिको सर्फेसबाट काट्यौ। यो त पछाडि छ नि त, यो पातको पछाडिपट्टि चाहिँ यस्तो देखिन्छ। यसलाई चाहिँ यसरी अगाडिबाट यसको भर्टिकल सेक्सन यसरी काट्यौ। यसरी काट्यो भने यो पातको स्ट्रक्चर त तिमीलाई थाहा छ, यस्तो खालको आउँथ्यो। पहिला इन्टरनल स्ट्रक्चर तिमीले पढिसकेको भएर तिमीलाई सजिलो छ। हेर, यस्तो खालको आउँथ्यो। यो भनेको अप्पर इपिडर्मिस हो। हेर, यो भनेको अप्पर इपिडर्मिस, यो भनेको लोवर इपिडर्मिस हो होइन। यसको डिटेल त तिमीलाई चाहिँदैन होइन, त्यही पनि मैले तिमीलाई बुझाइदिइरहेको। भर्टिकल सेक्सन काटेको पातको है। अब हेर, यहाँनिर चाहिँ तिमीलाई मैले बुझाउनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि, हेर यो यसलाई चाहिँ मैले यहाँनिर चाहिँ के लेख्छु भन्दाखेरि अप्पर इपिडर्मिस लेख्छु यसलाई। हेर है, यसलाई मैले यहाँनिर यो माथिको चाहिँ अप्पर इपिडर्मिस भनेर लेखेँ। यो तिमीलाई त थाहा छ नि, पातमा त अप्पर र लोवर हुन्छ। अब यो तलको लोवर इपिडर्मिस हो। हेर, यो लोवर हो, लोवर इपिडर्मिस हो। यो त तिमीले पहिले पढिसकेको हो। अब तिम्रो यो अप्पर र लोवर इपिडर्मिस हो, यिनीहरू सकिएको। तर त्यो लोवर भन्दा पनि बाहिरपट्टि हामीले त डोर्सल साइडमा देख्ने हो नि त त्यसलाई होइन, हाम्रै आँखाले देख्छौँ नि त। भनेको त्यसको लोवर, अब यो पात यस्तो भयो भने त्यो सोराईहरू त तिम्रो त्यसको लोवर इपिडर्मिस भन्दा पनि बाहिर थोप्लो त यहाँ हुन्छ नि त होइन, बाहिरपट्टि त्यसको डोर्सल साइडमा हुने हो नि त थोप्लो। त्यही भएर त सोराईको स्ट्रक्चर चाहिँ यो तलको हो। हेर त, अब यो यस्तो देखिँदो रहेछ। यो एज अ होल यो लोवर इपिडर्मिस भन्दा मुनिको, यो एज अ होल मैले यहाँनिर राउन्ड अप गरेको यो एउटा सोराई हो। हेर, एउटा डडेड स्ट्रक्चरमा यस्तो हुन्छ। हेर, एउटा डडेड स्ट्रक्चरमा एउटा डडेड स्ट्रक्चर तिमीले देख्छौ। यो भनेको हामीले सोरसको चित्र हो। र यहाँनिर यो सोरसमा चाहिँ धेरैवटा चाहिँ के छन् त, हेर त, स्पोरेन्जियाहरू चाहिँ छन्। यिनीहरू चाहिँ के हुन्छ, यी कुनै फुटेका छन्, कुनै फुट्न लागेका छन्। यिनीहरू फुटेपछि नै हुने हो। यिनीहरूको डिसेन्स हुने भनेको यसरी फुटेर नै हुने हो। हेर, यहाँनिर यो भनेका के हुन् भन त, यिनीहरू भनेको अब के हुन्, हामीले के बुझ्नु पर्यो यसलाई, यो चाहिँ स्पोरेन्जिया हुन्। यो भयो होइन, अरू अरू स्पोरेन्जिया भन्दै मैले यसलाई पहिला स्पोरेन्जिया भन्दै मैले है, स्पोरेन्जियाहरू हुन्। यो अरू यस्ता थुप्रै धेरैवटालाई हामी के भन्छौँ त, स्पोरेन्जिया भन्छौँ, एउटालाई स्पोरेन्जियम भन्छौँ। यी स्पोरेन्जियाभित्र फेरि यी कालो कालो स्ट्रक्चरहरू, यो डटेड सानो धुलोको कण जस्तो देखेको तिमीले, यिनीहरू यिनीहरू हेर त, यी धुलोको कण जस्तो देखेको चाहिँ के हो त, यो चाहिँ त्यो चाहिँ स्पोर्सहरू भयो है। स्पोरेन्जियाभित्र जो जुन धुलोको कण देख्यौ तिमीले, त्यसलाई चाहिँ हामीले यहाँनिर के भन्छौँ, स्पोर्स भन्छौँ। स्पोर्सहरू चाहिँ यिनीहरू भए। हेर त होइन। अब यो के हुन्छ भन्दाखेरि यो स्पोरेन्जियम फुट्छ र ड्राई सिजनमा हावाले यसलाई कता कता पुऱ्याउँछ, उडाएर लन्छ क्या। अब स्पोर्सहरू त बाहिरै हुन्छ होइन, त्यसलाई चाहिँ
स्पोर्सहरूलाई हावाले टाढा टाढा लान्छ, त्यसको लागि चाहिँ यो स्पोरेन्जियम चाहिँ फुट्नु पर्यो। यो स्पोरेन्जियम फुट्नुको कारण पनि एकदम ड्राई मौसम हुन्छ। चैत वैशाख भनेको एकदम सुक्खा हुन्छ। चैत वैशाखको खडेरीमा भन्छ नि, एकदम खडेरी हुन्छ, पानी परेको हुँदैन। त्यही भएर यिनीहरूका सेल्सहरू, यो पछि कुरा गरौँला, यो सेल्सहरू एकदम सुक्खा हुन्छ यिनीहरूको। सुक्खा भइसकेपछि यो फुट्छ। यो स्पोरेन्जियाहरू फुटिसकेपछि स्पोर्सहरू बाहिर आउँछन्। अनि अनि चाहिँ त्यसपछि हावाले स्पोर्सहरू टाढा टाढासम्म लान्छ। अनि स्पोर्सहरू लगिसकेपछि यो एउटा स्पोर्सबाट के डेभलप हुन्छ त भन्दाखेरि प्रोथ्यालसको निर्माण हुन्छ। र प्रोथ्यालस भनेको ग्यामेटोफाइटिक बडी सुरु हुन्छ। अनि यो हाफ्लोइड स्ट्रक्चर सुरु हुन्छ, किनभने स्पोर्स भनेको त हाफ्लोइड हो। यो फेरि स्पोर्स भनेको हाफ्लोइड हो नि। यो अहिलेसम्म हामी डिप्लोइडमा थियौँ हेर, बल्ल अब हाफ्लोइड स्पोर्स भनेको चाहिँ हाफ्लोइड स्ट्रक्चर हो। हामी हाफ्लोइड स्ट्रक्चरमा आयौँ है। हामी डिप्लोइडमा थियौँ, अब हाफ्लोइड स्ट्रक्चरमा आयौँ। अब हाम्रो हाफ्लोइड ग्यामेटोफाइटिक जेनेरेसन सुरु भयो। अघि हामी स्पोरोफाइटिकमा थियौँ, अब ग्यामेटोफाइटिकमा छौँ है। यसरी ग्यामेटोफाइटिक जेनेरेसन स्पोर्सबाट सुरु हुन्छ। अब यहाँनिर तिमीले बुझ्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि यो स्पोर्सहरूलाई यो तिमीले त्यहाँ देख्छौ पनि हो, इन्डुजियम पनि देखिन्छ हामीले। त्यो उसको वरिपरि हेऱ्यौ भने त्यो कालो स्ट्रक्चर यस्तो, यसको वरिपरि चाहिँ तिमीले चाहिँ यसरी इन्डुजियमहरू हुन्छ। त्यहाँ इन्डुजियम भनेको चाहिँ यसको प्रोटेक्टिभ कभरिङ भनेको है। यसलाई मैले के भने त इन्डुजियम भन्छु यो स्ट्रक्चरलाई। यो तलको यस्तो खालको स्ट्रक्चर जुन छ नि, यसको नाम चाहिँ इन्डुजियम हो। यो इन्डुजियमको काम भनेको चाहिँ यो प्रोटेक्टिभ कभरिङ हो। यिनीहरूले चाहिँ यो स्पोर्सहरूलाई चाहिँ के गरेर राखेको हुन्छ, सोराईहरूलाई चाहिँ प्रोटेक्सन गर्ने काम गरेको हुन्छ इन्डुजियमले चाहिँ है। यो इन्डुजियम भनेको चाहिँ नाम चाहिँ थाहा पाऊ, इन्डुजियमले के काम गर्छ भन्दाखेरि प्रोटेक्सनको काम गर्छ है। त्यति नै थाहा पाऊ। ओके।